त्यतिखेर राजसभाले थुप्रो खेदेको थियो क्या मलाई, त्यसले गर्दाखेरि अहिले चाहिँ चुप लाग्नु भएको छ उहाँहरू. पुग्नुपर्छ मन्त्री प्रधानमन्त्रीले ढुङ्गा बोक्दा के हुन्छ? श्रममा आएर बोकिदिँदा हुन्थ्यो भनेको मैले त पत्र पनि पठाएँ लेटर मन्त्री प्रधानमन्त्री भएपछि 40 वर्ष भयो. अनि अनि होइन के हुन्छ काम गर्दा? बालेन शाह र तपाईँको केमिस्ट्री असाध्यै मिलिराखेको अवस्था छ. बालेन शाहलाई अलिकति केन्द्र सरकारबाट अप्ठ्यारो पर्दाखेरि तपाईँले पनि स्टार्टर मार्फत त्यो ढङ्गले पुसअप सहयोग दिइरहेको अथवा साथ दिइरहेको गरिरहेको म देख्छु. यति बेला बालेन शाहसँग पनि भेट हुन्छ यो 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 भ्रमणमा होइन कुराकानी हुँदैछ के अरे? कुरा त हाम्रो भइ नै रहन्छ के अरे, भइरा भइरहन्छ अब के अरे, भेटौँ भन्ने नै हो. तपाईँले पार्टी खोल्ने कुरा गर्नुभयो अहिले, नेपालमा पार्टीको त अड्डा छ त, यहाँ त प्रधानमन्त्री पार्टी खुलेकै छैन अहिले. अहिले सुन्नु न, अहिलेसम्म अहिलेसम्म पार्टी खुलेकै छैन देशमा. जनताको जनताको हक हितको लागि पार्टी खुलेको छ त? त्यो त त्यो त समूह हो, मान्छेहरूको समूह दर्ता भयो, तर जनताको पार्टी खुलेकै छैन क्या. राष्ट्रिय स्वतन्त्र पार्टी त आएको हो नि पछिल्लो समय. अब त्यो चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ होला. फेरि मैले अब भरे फेरि फेसबुकमा उहाँहरूको समर्थकले होइन के छ सहकारी काण्डमा उहाँ मुछिनु भएको विषयलाई कसरी? अब त्यो पनि इन्भेस्टिगेसनको कुरा हो, त्यो विषयमा नै गम्भीर प्रमाण भेटियो भन्ने कुरा. त्यो पनि म त्यो पनि त्यो विषयमा नै म बोल्दिनँ. अब त्यो चाहिँ अब मैले उहाँलाई पर्सनली चिनेको छैन. भेटेको त हो, तर पर्सनल्ली मैले उहाँलाई चिनेको छैन. पर्सनल्ली चिन्नु पऱ्यो नि. माझामाझ हुने किसिमको भेट भएन त्यो, त्यसो भए सामान्य औपचारिकता मात्रै भयो. औपचारिक हात हल्लाउने र मिलाउने मात्रै, मिलाउने फोटो खिच्ने त्यति मात्रै, भित्री मन बुझ्न पाइएन. त्यस्तो छ, त्यसले गर्दा मैले उहाँलाई पर्सनल्ली चिनेको छैन. राष्ट्रपति सबै रसिकै पार्टी हो मेयर साहब, अहिलेसम्म पनि बुझेर पनि मैले त चिनेको छैन. मैले चिनेको छैन, मैले चिनेको छैन. गाह्रो छ है, गाह्रो छ. अब चाहिँ जनताको दल खोल्छौँ हामी, अब चाहिँ जनताको दल, अब चाहिँ जनताको दल, अब चाहिँ जनताको दल खोल्छौँ. पछि हेर्नु न, पछि हेर्नु है, पछि हेर्नु कि खुलेपछि. अहिले मैले यहाँ भन्दाखेरि होइन के अरे, पहिला नै हामीले भने त राम्रो हुँदैन, पछि थाहा हुन्छ. प्रायोरिटी के हुन्छ मेयर साहब, अलिकति भन्न मिल्छ? जनताको जनतालाई डेलिभरी दिने विषयमा यहाँको फर्स्ट प्रायोरिटी केमा हुन्छ? हामी नयाँ पार्टी खोल्ने बित्तिकै यो कुरा चाहिँ जनतालाई अनुभूत हुने गरी प्रदान गर्छौँ, डेलिभरी दिन्छौँ भन्ने कुरा. गरिब दुखीको पक्षमा हामी उभिन्छौँ है, बोल्न नसक्ने मान्छेको आवाज बोल्छौँ. कानुनको पूर्ण कार्यान्वयन हुन्छ, हुन्छ. निष्पक्षतामा जोड हुन्छ. निष्पक्षता भनेको रुल अफ ल हुन्छ होइन? निष्पक्षता भनेको न्याय हो होइन? न्यायको तपाईँको चाहिँ पूर्ण रूपमा सम्पादन हुन्छ है. दोषी दोषी नै हो, चाहे त्यो मेरो बाउ नै किन नहोस् या मेरो आमै किन नहोस् है, त्यसलाई मैले छोड्नु मिल्दैन. दोषी दोषी नै हो है. त्यसो भने हामी किन आउनु? म मेयरकै चुनाव लड्दै, मेयरकै चुनाव लड्दै बसिरहेको छु नि, स्थानीयमा म जितिहाल्छु होइन? किन आउनु पर्यो केन्द्रमा? यस्तो छ, अब उहाँहरू पहिचानको कुरा गर्नुहुन्छ, म संस्कृतिको कुरा गर्छु होइन? होइन होइन, म संस्कृतिको कुरा गर्छु. संस्कृति सुन्नु न, पहिचानले राज्य माग्छ, संस्कृतिले सबै संस्कृतिको संरक्षण गर्छ. कुरा बुझ्नुभयो नि है? त्यो चिज हो सांस्कृतिक पहिचान चाहिँ ठुलो कुरा, त्यो चिज हो. त्यसले गर्दाखेरि सांस्कृतिक उहाँसँग उहाँलाई मैले सघाउनुको एउटा कारण रहस्य के पनि छ भने, राजसभासँग मेरो लोकप्रियता कति रहेछ भने टक्कर लिन गएको हो. कुरा बुझ्नु भएन? उनीहरूभन्दा डबल भन्दा धेरै मत ल्याइयो विजय हो. किनभने त्यतिखेर राजसभाले थुप्रो खेदेको थियो क्या मलाई, त्यसले गर्दाखेरि अहिले चाहिँ चुप लाग्नु भएको छ उहाँहरू. बालेन शाह र तपाईँको केमिस्ट्री असाध्यै मिलिराखेको अवस्था छ. बालेन शाहलाई अलिकति केन्द्र सरकारबाट अप्ठ्यारो पर्दाखेरि तपाईँले पनि स्टार्टर मार्फत त्यो ढङ्गले पुसअप सहयोग दिइरहेको अथवा साथ दिइरहेको गरिरहेको म देख्छु. यति बेला बालेन शाहसँग पनि भेट हुन्छ यो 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 भ्रमणमा होइन? के अरे, कुरा त हाम्रो भइ नै रहन्छ के अरे, भइरहन्छ अब के अरे, भेटौँ भन्ने नै हो.
अब के छ उहाँको हजुर हैन उहाँ पनि टेन्सनमा हुनुहुन्छ उहाँ पनि पार्टी खोल्ने विषयमा चाहिँ सकारात्मक हुनुहुन्छ टेन्सनमा हुनुहुन्छ होला उहाँ अहिले हैन बिबी ए एउटा ठ्याक्कै मेरो भ्यानी कुराहरु छ हजुर कहिले म टेन्सनमा कहिले उहाँ टेन्सन कहिले को टेन्सनमा त्यस्तै हो घेराबन्दी धेरै छ हैन जोस मन माझमाझ भइरहेको छ अहिले हैन अ भइरहेको छ सम्पर्क हुन्छ गरी गरी अहिले एउटा स्टार्टर असाध्यै चर्चाको विषय बनेको छ काठमाडौँको मेयर काठमाडौँ महानगर मेयर बालेन शाहले जो नेकपा एमालेको प्रदेश सांसद लुम्बिनी प्रदेश सांसद रेखा कुमार शर्माले चाहिँ एकजना बालिकालाई चाहिँ घरेलु कामदार बनाएर हिंसा गरेको यातना दिएको शारीरिक हिंसा गरेको भन्ने विषयमा आवाज उठाउँदाखेरि नेकपा एमाले पङ्क्ति र नगर प्रमुख बालेन शाहबीचको यो ढङ्गको स्टाटस वार पनि परिरहेको छ अब स्वयं आरोपित सांसदले बन्दी एक ढङ्गले भन्दा निषेधाज्ञाको मुद्दा लिएर जाँदाखेरि उनी विरुद्ध उनले प्रमाण जुटाउन सकेनन् भन्ने हिसाबले त्यो उहाँको त्यो दाबी रिट पनि खारेज गरेको अवस्था छ उनलाई अनुसन्धान गर्न कुनै बाटो अथवा बाटो अदालतले छेकेको छैन भनिराख्दाखेरि उनीमाथि अनुसन्धानै नभएको विषय अथवा यो ढङ्गले यो बालिका प्रकरण बालिनको स्ट्याटस त्यो रिपोर्ट गरेर हटाइएको कुरा फेरि फिर्ता भएको यो समग्र घटना हाँस उठ्छ हजुर हाँस उठ्छ होइन हटाइसकेकोलाई फेरि किन फिर्ता गराउनु होइन हटाउँदै नहटाउनु होइन हटाएको त रिपोर्ट गरेर हटाइएको फेसबुकले ब्याक गरे भन्ने कुरा आयो त्यही त फेरि फेसबुकले माफ पनि माग्यो अरे भन्छ होइन त्यो हाँस उठ्छ क्या सम्झिँदा तर बालिकालाई उद्धार गरेको विषय महानगरले बालिकालाई उद्धार गरेको विषय आफै महत्त्वपूर्ण त्यो महत्त्वपूर्ण छ प्रधानमन्त्री केपी शर्माले यसलाई चाहिँ स्याबासी दिएर सहकार्य गरेर ओहो एउटा बालिका पनि उद्धार भयो यसले राम्रो सन्देश जान्छ भनेर भन्नुपर्नेमा उल्टै अराजक बालेन शाहहरू शेरबहादुर देवाल पनि अराजक बालेन शाहहरू भन्न त कसरी लिनुहुन्छ यो विषयलाई सरकारै पार्टीको छ नि त देशको सरकार छैन नि त भोलि त तपाईँहरू पनि फेरि पार्टी भन्नुहुन्छ नि फेरि तपाईँहरूलाई पनि यस्तै प्रश्न लागि त्यस्तो हुँदैन त्यस्तो हो भने हर्क साम्पाङ किन चाहियो त होइन किन चाहियो हर्क साम्पाङ पुरानै ठिक थियो त प्रश्न उठाउने ठाउँ नै नदिने गरी काम गर्नुहुन्छ तपाईँहरूले यस्तो छ अब इमा अरूको बारेमा त म भन्न सक्दिनँ होइन मेरो बारेमा चाहिँ इमान्दार भएर म काम गर्छु बोली नराम्रो छ खस्रो छु पिरो खालको बोल्छु तर कसैलाई धोका चाहिँ दिन्न म त्यो खालको मान्छे हो यो मेरो नेचर हो अब नेचर चेन्ज हुँदैन होइन फर्म्याट मात्रै चेन्ज हुन्छ नेचर चेन्ज हुँदैन कामको प्रकृति चेन्ज हुँदैन हो स्वभाव परिवर्तन हुँदैन स्वरूप परिवर्तन हुन्छ स्वभाव परिवर्तन हुँदैन स्वभावगत हिसाबले हेर्दाखेरि चाहिँ हामी जस्ता मान्छेहरूले चाहिँ खासै धोका दिँदैन होला भन्छु म चाहिँ त्यो ढङ्गको विश्वस्त त्यो ढङ्गको विश्वास छ यहाँले होइन त्यो राम्रो कुरा पनि मैले त्यो स्ट्याटसको विषयमा आरोपी सांसद विषयमा कारवाही हुनुपर्छ भन्ने विषयमा यहाँको धारणा चाहिँ के छ दोषी ठहर भएको हदसम्म कारवाही त हुनुपर्छ तर हुँदैन यो देशमा किन भन्नु न किन भन्नु न किन दलको सरकार छ नि दलको सरकार देशको सरकार छ स्वतन्त्रको सरकार यस्तो छ सरकारले निष्पक्ष भएर होइन सही र गलत बिचमा फरक छुट्याउन सक्नुपर्छ र गलत भएको खण्डमा दोषी उप कारवाही चलाउन सक्नुपर्छ यहाँ चाहिँ आफ्नो दलको मान्छेले जे गर्दाखेरि पनि हुने होइन जत्रै ठुलो अपराध गरे गरिहाल्नुपर्ने है कारोलाई पनि सेतो भनिदिनु पर्ने अनि अरू आफ्नो दलभन्दा फरक मत राख्ने अरू चाहिँ नै होइन पक्षको मान्छेहरू छ भने चाहिँ उसलाई चाहिँ खेदो गर्नुपर्ने है कहाँनिर चाहिँ के छ त भनेर चाहिँ उसलाई चाहिँ नै खेदेकै गर्नुपर्ने कोटाई कोटाई त्यो कुरा चाहिँ गलत हो त्यो चाहिँ किन भएको भन्दाखेरि देशमा दलतन्त्र भएको कारणले लोकतन्त्र आएको छैन दलतन्त्र हुँदै के भाषा भाषा होइन सहनै नसक्ने परिस्थिति बनाएको छ अब यस्तो छ अब प्रधानमन्त्री भन्छ प्रधानमन्त्री कुन पार्टीको भन्छ पार्टीको प्रधानमन्त्री हुँदैन नि पार्टीमा प्रधानमन्त्री भन्ने पद हुँदैन क्या है त्यो त नेपाल देशमा भन्छ त होइन तर यहाँ त त्यस्तो छ सांसद कुन पार्टीको मेयर कुन पार्टीको है के को मेयर पार्टीको हुन्छ प्रधानमन्त्री मन्त्री सांसद पार्टीको देशको हुनु पऱ्यो साझा हुनु पऱ्यो त्यो नभएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यस्तो छ क्या त्यसले समस्या ल्यायो त्यही हो मेन कुरा निष्पक्षता छैन नि त निष्पक्षता भनेको न्याय हो त्यही छैन त्यसले गर्दाखेरि समस्या आएको तपाईँहरूले भनेको जस्तो शासन प्रणालीमा चाहिँ तपाईँहरूले जुन ढङ्गले पार्टी खोल्ने जुन ढङ्गको तयारी भइरहेको छ त्यसमाथि त्यो ढङ्गको समस्या आउँदैन नि भन्ने चाहिँ के ग्यारेन्टी छ त मेरो साथ फेरि त्यसमा हामी लुज छोडिदिन्छौँ होइन कोही कसैलाई चाहिँ नि तपाईँको चाहिँ नि व्हिप जारी हुँदैन है जसले जे गर्दा पनि हुन्छ जे भन्दा पनि हुन्छ तर त्यो मान्छेलाई एउटा सदस्य नम्बर दिन्छ बस त्यति हो एउटा छुट्टै क्लियर कट रोड म्याप छ यहाँ राइट फरक खालको हुन्छ फरक होइन भने हामी हाम्रो आवश्यकता हुन्न क्या होइन पुरानै खालको त पुरानो छँदैछ नि किन त्यो गर्ने नयाँ खालको हुन्छ त्यो अब अहिले नै सबै नभनौँ सम्मान
सम्मानको लागि धन्यवाद छ, यत्रो धेरै सम्मान है। ल ल यहीँ बात मार्नु पुग्नुपर्छ, मन्त्री प्रधानमन्त्रीले ढुङ्गा बोक्दा के हुन्छ? त्यही त श्रममा आएर बोकिदिँदा हुन्थ्यो भनेको मैले त पत्र पनि पठाएँ लेटर मन्त्री प्रधानमन्त्री भएपछि 40 वर्ष भयो अनि अनि होइन के हुन्छ काम गर्दा श्रमको सबैको सम्मान गर्नु हो सानो ठुलो भन्न मिल्छ र यो ढुङ्गा बोक्नु भनेको चाहिँ निर्माण कार्य गर्नु हो क्या त्यसै ढुङ्गा बोकिन्छ र होइन जिममा पो यसो फलाम उचालिन्छ होइन त्यो त होइन नि त त्यसले त निर्माण कार्य भइरहेछ भन्ने बुझ्नु पऱ्यो क्या अनि सबैले ढुङ्गा त बोक्नै पऱ्यो देश बनाउनु पऱ्यो निर्माण गर्नु पऱ्यो होइन अनि कहीँ कतै पुल छैन मान्छे चाहिँ यत्रो होइन साँगोमा तर्दा तर्दै लडी झरेको देखिराखेको छ त्यहाँ ढुङ्गा बोक्नु पर्छ पर्दैन परिहाल्यो होइन बाटो छैन हिलाम्य छ त्यहाँ ढुङ्गा बोक्नु पऱ्यो परेन परिहाल्यो होइन भवन छैन राम्रो विद्यालय छैन है अस्पताल छैन ढुङ्गा बोक्नु पऱ्यो परेन परिहाल्यो श्रम बिना विकास सम्भव छैन सम्भवै छैन केपी शर्मा ओली प्रधानमन्त्री भने जस्तो समृद्धि नै सुखी नेपाली ढुङ्गा बिना सम्भव छैन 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 त्यो चाहिँ उहाँले भन्नुभयो तर हाउ टु भन्ने हो क्या होइन हाउ टु भन्ने हो तर तपाईँकै ठाउँमा गएर कस्तो मेयरलाई जिताएको समेत भन्नुभयो नि उहाँले त्यो स्मरण होला त्यो त भन्नुभयो उहाँ अब के अरे ठुलो बडा मान्छेले जे भन्दा पनि पाउँछ हामीले त भन्नु मिल्दैन फेरि यहाँले ढुङ्गा बोकेर त्यत्रो श्रम संस्कृति पार्क बनाउनु त्यो भत्किँदा एकैछिन पडाक पुड त्यस्तो हामी त रात दिनमै होइन भोलि भोलि मलाई पब्लिकले त्यहाँ पुऱ्यायो भने नि अनेस्टली भनेको म नेपालैभरि श्रमदान चलाउँछु नेपालैभरि श्रमदान चलाउँछु म त फर्किहाल्छु छोटो समयले आएको छु होइन आउनै नआउनु यसैपालि त छैन हजुर म तपाईँहरूलाई हो यसमा सानोतिनो उसको लागि आएको छु म मेरो पर्सनल पासपोर्ट बनाउन काठमाडौँ आइपुग्नु भयो भनेर हामी औपचारिक जानकारी पायौँ त्यो बारेमा बताइदिनु पासपोर्ट त बनाउनु आउनु पर्दैन होइन त्यो के अरे त्यो भिजा सिजाको कुराहरूले चाहिँ गर्दाखेरि त्यो पर्सनली आफै आउनु पर्छ होइन त्यस्तो होइन त्यो आफै पर्सनली आउनुपर्ने कुराहरू हुँदो रहेछ अरूलाई पठाएर नहुने खालको कुराहरू रहेछ त्यो त्यो पनि हो तपाईँको भनेपछि छिट्टै विदेश भ्रमण हुँदैछ मेयर साहब कहाँ के अरे बेलायतबाटै हुँदैछ भन्ने कुरा त्यतातिर जानुपर्ने छ त्यतातिर जानुपर्ने छ भारततिर जाने योजना छ होइन यो देशका प्रधानमन्त्री पहिलो भ्रमण भारत गर्छन् क्या ए होइन त्यस्तो त्यो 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 तरिकाको होइन मेरो तरिकाको होइन सामान्य मान्छे सामान्य खालको सुनिया पारवाङको प्रतिमूर्ति बनाउने कुरामा ती कुराहरूको लागि हो ती कुराहरूको लागि अनि मलाई माया गर्ने मान्छेहरू रिसाइसक्नु भयो अरे क्या कहिले आउँदैन यो घमण्डी रहेछ भनेर दुई वर्ष भइसक्यो पर्खेको भनेर रिसाइसक्नु भयो अरे अब समर्थकलाई तपाईँको दुःखी बनाएर बिचकाएर त फेरि चल्दैन हामी जस्तो मान्छेको त होइन आजभन्दा डेढ वर्ष अगाडि मैले तपाईँसँग कुराकानी गर्दा म विदेश जान्न यही स्वदेशमा कर्म गरेर रमाउँछु भन्नुभएको थियो तर अब त्यो चाहिँ घुम्नलाई जानुपर्ने स्थिति थियो त्यतिखेर चाहिँ होइन तर यसपालि चाहिँ एउटा उद्देश्य सहित विकासकै लागि हो त्यो विकासकै लागि त्यो हामीले धरानमा एउटा सांस्कृतिक सम्पदा निर्माण गर्दैछौँ त्यसका लागि चाहिँ नि तपाईँको बेलायतमा ठुलो फन्ड रेज हुने भएको छ म गइसकेपछि म नगई चाहिँ त्यो नहुने अरे त्यसले गर्दाखेरि धरानको विकासकै लागि हो म फेरि घुम्नलाई चाहिँ होइन।